내지망 다망 세타망 하누망 이세와로 아자 모프니 타파이르코니 만트라나라이 스위카 가리라 이오 저리소 담마 모프니 호스틱 하이코츠 라 야암라 부디지비 비단 미트라하루 라파트라카 तरा उच्च स्तर पर भक्ति निर्वाह का हमारा सुरक्षा कर्मी तरा यहाँ हमारा मंत्रीगण यहाँ मेयर साहब स्थानीय सरकार सब में मेरा धन्यवाद मंदा पैला पंचायत को टाइम में आर्जन धारा में आको हूँ र त्यहाँका महन्तहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि बातचित भएको र यो हामी किराँतको कुरा धेरै आयो मैले खुसी नै लाग्यो पहिला 6000 वर्ष अघि पनि हामी यो थलोमा सामेल भएका हौँ र हामी नै जन्मेका छौँ 10000 वर्ष अघि पनि हामी रामकोट टाइममा पनि हामी थियौँ र हामी यसरी रहँदा बस्दाखेरि यो देश भनेको अहिले आएर नेपाल भनिन्छ पहिला त किराँत देशै हो यो किराँत मुलुकै हो र किराँत राज्य नै हो र किराँत देशै हो र हामी बाहिरबाट आपत्ति परेर आएकाहरू हाम्रो पुर्खाहरूले हामीले राखेकै हो र हामीले काज गरेर नै राखेका छौँ हामीसँग प्रमाण छ यो हिमावत खण्ड भनेको महादेवको एउटा थलो हो महादेवको राजधानी हो यसमा पर्वतका छोरी पार्वतीलाई महादेवले बिहा गरेका हुन् अब गाउँले भाषामा भन्ने हो भने पहाडेली केटी महादेवले बिहा गरे र त्यो सम्बन्ध पनि छ र अहिलेसम्म हामी त्यो सम्बन्धले गर्दाखेरि यहाँ विभिन्न जातिहरू बसोबास गरेका छौँ सबै हाम्रो एकता छ यस्तो मुलुक त छैन पैसा छैन हाम्रो देशमा एक जाति मात्रै बस्या हुन्छ हाम्रो देशमा क्षेत्री बाहुन राई लिम्बूदेखि लिएर अनि माथि भोटियादेखि लिएर तामाङदेखि लिएर मधेसमा दमा थारूदेखि लिएर धिमाल थारूदेखि लिएर सबै जातिहरूको बसोबास रहेको यो मुलुक हो र हामी धार्मिक सहिष्णुता र धार्मिक एकता चाहिन्छ र हाम्रो शक्तिपीठ शङ्कराचार्यज्यूले पनि भन्नुभयो हामीमा मान्छेमा चाहिँ म के भन्छु भने सबैभन्दा हाम्रो मूल दुश्मन नै अहङ्कार हो क्रोध हो घमण्ड हो अहङ्कार क्रोध घमण्ड थियो भने झैझगडा हुन्छ देशमा अशान्ति हुन्छ मुलुकमा जनताले दुःख पाउँछ त्यस कारणले अहङ्कार गर्नु हुँदैन क्रोध घमण्ड गर्नु हुँदैन हामी मान्छेहरू हामी एउटै हो र मान्छे एउटै भएर बाँच्नुपर्छ र एउटै भएर विकास गर्नुपर्छ एउटै भएर हामी सुध्रिनुपर्छ भन्ने पक्षमा हामी सबै लाग्यौँ भने हामी साँच्चै नै प्रगतिशील उन्नतिशील हामी बन्न सक्छौँ र यहाँ झापा आर्जुनधारामा यो यसको कथा त लामो छ अघिको हाम्रो वक्ताले पनि भन्नुभयो म अलिकति थपिदिन्छु त्यसलाई आसामदेखि आउँदाखेरि यो गरुवा भन्ने ठाउँमा आसामदेखि गाईहरू ल्याए बाबाले जुटेको थियो त्यति बेला त्यो गाईहरू चाहिँ आसामदेखि भवाएर लिएर चाहिँ यो गरुवा भन्ने ठाउँमा राख्छ त्यो गाई ढाप गाउँ ढाप पनि छ त्यहाँनिर म त्यहाँ अघि त्यहाँ सानो उद्घाटन गर्नु थियो ओपन गर्नुपर्ने थियो र त्यहाँ उपस्थित भएको थिएँ त्यसमा शिव पोखरी भन्ने रहेछ त्यो गाउँ ढाप जो कि विराट राजाको गाईहरूलाई त्यहाँ एकछिन राखेको
अनि त्यहाँदेखि लिएर यी अर्जुनधारामा त्यति बेला अर्जुनधारा बनेको छैन, यहाँ आइपुगेपछि गाईहरू तिर्खाए, तिर्खाएपछि शिव शक्तिले लिएर महादेवकै शक्तिले चाहिँ अर्जुनले बाण हालेर पानी निकालेर गाईहरू खुवाएको। यहाँ त धेरै पो छ, यहाँनिर त मत्स्य पालन गरेको ठाउँ छ, यहाँ जिल्लागर छ र छ, यहाँ तल किचक बस्दो छ, विराटनगर छ, यहाँ त पुरत चिजहरू धेरै छ, राम पाँच पाण्डवहरू लुकेको ठुलो यहाँ माथि पाण्डव भन्ने छ, यहाँ उनीहरूले बनाएको इँटाहरू ठुलो ठुलो छ, यहीँ पाण्डव नजिकै छ, हामी सबै गएर हेर्न सकिन्छ र यस्तो भएको ठुलो हो यो। अनि कृष्णको टाइममा पनि हामी सँगै थियौँ र अहिले आएर पनि हामी सँगै छौँ जस्तो मलाई लाग्छ। मलाई कता कता मलाई मनमा कतुरु एउटा गौरव लागेको छ, अहिले पनि हामी सँगै छौँ भन्ने कुरा मलाई कता कता महसुस भइराखेको छ र त्यसले गर्दाखेरि त्यति बेला नेपाल बनिएको छैन, यो किराँत मुलुक किराँत मुलुक किराँत देश छ, नेपाल छैन, पछि आएर नेपाल बन्यो। नेपाल बनेपछि त्यो 4036 फुलबारीको घोषणा भयो, तर त्यो फुलहरू चाहिँ कोही फुल्नु पायो कोही फुल्नु पाएन, त्यसै कारणले बिच बिचमा विभिन्न आन्दोलनहरू भयो, विभिन्न केहरू भयो। अहिले आएर फेरि हामी नेपालीहरू हामी एक भएर एउटा फुलको ठुवा जस्तो उनेर यो धर्म कर्म भाषा साहित्य संस्कृति लिपि यी सारा कुरा उत्थान गरेर लानुपर्छ भनेर हामी सबै लागेका छौँ र मलाई खुसी लाग्यो। आज किराँतकै वर्णन धेरै भयो र यसमा किराँतको वर्णन हुँदाखेरि किराँतको राज्य त भारत खण्ड आदि छ भन्नै पर्दा, पश्चिम खण्ड आदि छ किराँतको राज्य, आसाम सबै किराँतको राज्य हो र यसरी बसोबासो भइरहेको र हाम्रो पुर्खाहरूले पनि बलदेखि दुखपात र आटोलाई पनि माया गरेर राखेको ठाउँ हो र हामीले काज गरेको प्रमाण गरेको लेखेर दिएको आजसम्म छ, तपाईँले हेर्न सक्नुहुनेछ र अझै पनि हामी एकता भएर शान्ति भएर कसैमाथि थिचोमिचो नगरेर समान हिसाबले शान्ति हिसाबले गयौँ भने हाम्रो राज्य पनि बन्छ र हामी पनि बन्छ र यहाँनिर अलिकति हाम्रो राष्ट्रमा अप्ठ्यारो अप्ठ्यारो कुराहरू पनि सुनिँदैछ, यो पनि एउटा डरलाग्दो कुराहरू छ र हामी एक भन्ने र शान्ति धार्मिक सहिष्णुताको आधारमा र धार्मिक सहिष्णुता कायम गर्ने र मान्छे मान्छेमा हाम्रो जो छ त्यसलाई कायम गरेर अगाडि बढेर जाने यही कुरा तपाईँहरूले सम्झाउन चाहन्छु र म यो ठुलोमा निमन्त्रण पहिला पनि भएको थियो म आउनु भ्याइनँ त यसपछि मैले हुन्छ भनेर म आउनु मौका पाउँदाखेरि तपाईँहरूको अनुहार हेर्नु पाउँदा म मलाई चाहिँ मुक्ति भएको ज्ञानदेखि पारगत भएको जस्तो मलाई कहीँ कहीँ लाग्छ र हाम्रो शक्तिपीठमा जति गुरुजनहरू छ आफ्नो धर्ममा रहेका छौँ हाम्रो गुरुजनहरूले जति यस हाम्रो मञ्चले यो हाम्रो जुन चाहिँ हाम्रो धर्म सभाले सम्बोधन गरेका छौँ यही नै पुरा कोष र हामी एकता भनौँ हामी शान्तिको पीठमा अगाडि बढौँ। विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता भनेको हाम्रो विचार एकता हुनु पर्यो, हाम्रो आत्मामा शान्ति रहनु पर्यो, शान्ति भएर चाहिँ आनन्द हुन्छ, आनन्द नै हाम्रो एउटा मूल एउटा सम्पत्तिको रूप हो। त्यसले गर्दाखेरि यही कुरा भन्छ र हामी खरौँ पैसा हामीसँग छ मनमा शान्ति छैन, मनमा शान्ति दिने त धर्म मात्रै हो, किनभने बुद्धले पनि शान्ति खोज्दै जाँदाखेरि बुद्धत्व भन्ने कुरा पछि प्राप्त भयो र शान्ति भन्ने कुरा चाहिँ शान्ति र आनन्द नै हो, जब हामी आनन्द प्राप्त गर्छौँ त्यो नै ब्रह्म ब्रह्ममुक्त हो। त्यसले गर्दाखेरि यता हिन्दू शास्त्रबाट चाहिँ त्यसलाई ब्रह्माय ब्रह्मा भन्छ, हाम्रो भाषा चाहिँ त्यसले तगेरा निरागमन भन्छौँ, हामी यो ब्रह्माण्डमा बसेका छौँ, यो पृथ्वी एउटा ब्रह्माण्ड हो र हामीले तर मलाई कहीँ कहीँ मलाई डर लागेको छ यो पृथ्वीको आयु
मुझे पूरा तपाले हमसो यू पृथ्वी का आयु कोली कोली पुगनु लागा तेले के दाखिली मुझे शक्ति पीठ में बसने हम तो जब भी भगवान गुरु अल्लाह के अंदर उत्तरण में चांस होने पृथ्वी को आयु हमें भी बढ़ाने पास तो ये धर्म मात्र धर्म देखने पे संभव ना ये भौतिक साले संभव नहीं है भौतिक समाता अब यानी ना मिसाइल अभी बने आता है ये विभिन्न देश राष्ट्र भी बना कर सकते सही पढ़ के बने फिर ले थम गए ना ये तो धर्म ले मत रहो इससे आयु बढ़ाने रूप पाप देखी धर्म कर्म देखी जस्तो हमें ये लेकर तो फिर आयु बढ़ सा पर हमें होम हमारी ये ग्यारह वर्षों इससे तित्री को आयु बढ़ सा पांच तत्व का आयु बढ़े रहता है अन्य को हम ही चाहे दर्शन विभिन्न जाति पार्टी हम बसे रहो कोई मंत्री उनसे कोई राजा उनसे की उनसे की के उनसे है ना तर कि किसमें ने रोई नाम ने क्यों करा राम दे रोई इस ओपे का फुलवारी के रूप में मुझे चाचा 36 वना को फुलवारी बंद बंदा थी ईश्वर को परमात्मा ईश्वर को फुलवारी हो यो तागिरा निवास को फुलवारी हो ये लोग फुलवारी थे हमें ले सेवा करे रहो भक्ति करे रहो निष्ठा करे रहो हमें ले ले आयु बढ़ाने पर मुझे एक बार मगर मैं चांस हो और अब मैं अब तबे संग तो देरी पर सेवा का अंतर तो लानु पानी है ना कुरान तो लानु पानी समय ने बता के भी अब पृथ्वी का आयु परी कुरी तुम भी नुला गया यू नासा को बाइगे निकाले ने पतला का चं मतलब हम रो अध्यापित लाइन बनाने के पता लग गया तेरे का तो कि तब किले बड़ा सत्ता बंदा कि हमें ले आवान बनने सेवा करें मनी तेस्को तेस्के का आयु बहुत भौतिक सारे के बंसा तो पौरी पफलो बंदा था तो ये पे पौरी दे दिन का धर्म बंसा बंसा तो हो ही ना पंच तत्व का नाम पौरी मनी तेस्के को आता तेस्के का आयु अली बहुत अनि हामी चयन गरेर बस्नु पाउँछ हाम्रो त्यो हो हाम्रो मान अहिले अहिले मौसम परिवर्तन छ यी विभिन्न पनि हिमालमा भर्खर गएर आएको छ हिमाल करोडौँ वर्ष अघिको हिउँहरू बिलेर सबै बगर भएर गइरहेको छ र त्यो बगर भएर गइसकेपछि पृथ्वीको आयु कस्तो हुन्छ त बडा तातो छ अप्ठ्यारो छ यसले गर्दाखेरि हामी तपाईँ सबै मिलेर हामी जोधाम बनाउने विकास गर्ने मन्दिर बनाउने जो जोको मन्दिर बनाउने कमसे कम नै ईश्वरको सम्झनामा एक मिनट पनि ईश्वरले सम्झ त्यो नै पृथ्वीको आयु हो क्या र त्यस कारणले हामी पृथ्वीको आयु बढाउनेतर्फ पनि हामीले ध्यान दिउँ र हामी विभिन्न शक्तिपीठका गुरुजनहरू छन् र भक्तजनहरू छन् हामी भक्त अनुयारी छौँ अनुयारी छौँ छौँ र यो कुरा पनि हामीले अलिक मनन गर्नु पर्यो यस कुरामा हामी चिन्तन गर्नु पर्यो र एउटा कुरा हामी समाजमा अलिकति खान पेनमा पनि शुद्धि रहनु पर्यो तपाईँहरूले खानपानमा शुद्धि रह्यौँ भने हामी अनेक रोग व्याधबाट मुक्ति हुन्छ खानपानमा शुद्धि रहेनन् भने रोग व्याधले आक्रमण गर्छ अनि रोग लागेपछि डक्टरले जचाउनु त जानै पर्यो यसो जाँचेपछि त्यो बच्चा सही रूपले बुझाइहाल्नुपर्छ त्यसले गर्दाखेरि अब त्यसले गर्दाखेरि हाम्रो शरीरलाई तन्त्रस्थ राख्ने चङ्खो राख्ने चक्कु राख्नुको लागि तपाईँ हामीले खाइन पानीमा पनि अलिकति ध्यान दिनुपर्छ कि भन्छु है र अब सबै समुदायले भनेको है यो सबैले तपाईँले काम दिन्छ र खाइन पानीमा तपाईँहरूमा शुद्धि रह्यो भने तपाईँहरूको आचरणमा शुद्धि रह्यो भने तपाईँको शरीर शुद्ध हुन्छ शरीर बलियो हुन्छ बलवान हुन्छ सोच्ने शक्ति पनि आउँछ र रोगबाट चाहिँ तपाईँहरू रोगबाट अलिक टाढो रहनुहुन्छ यो कुरा चाहिँ तपाईँहरूले अलिकति भन्न म चाहन्छु र हामी अहिले उहिले महादेवले भानभक्तहरू खायो भन्दै अहिले भानभक्तहरू खाइयो भने त महादेवमा त त्यो पच्ने शक्ति थियो हामी तपाईँमा त त्यो हुँदैन त्यसले गर्दाखेरि त्यसले पनि हामीलाई असुविधा त्याग छ हिरोइन चरेसले पनि असुविधा त्याग छ यी विभिन्न यो काम नयाँ नसरल चिजहरूले तपाईँ हामीलाई असर गरिरहेको छ यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँ हामी चिन्तित रहनुपर्छ तर यो कुरा चाहिँ हामीलाई परसार्नुपर्छ हामी शरीरलाई एकदम स्वस्थ एकदम एकदम हाम्रो स्वास्थ्यलाई एकदम ताजा राख्नुपर्छ यी कुरा तपाईँहरूसँग म अनुरोध गर्न म चाहन्छु र आज
बडा मलाई खुसी लाग्यो तपाईँहरूले मलाई सम्मान दिनुभयो बोलाउनु हो र म मन यहाँ आउने मन मेरो थियो हुँदा हुँदै पनि एक दुई खेप चाहिँ मैले होइन भनेको थिएँ तर यसरी चाहिँ म जान्छु आउँछु भनेर म तपाईँको यसमा हाम्रो कार्यक्रम भनौँ हामी एउटा कार्यक्रममा हामी सहभागी भयौँ र हामीले हाम्रो विचार आदान प्रदान गऱ्यौँ यो नै हाम्रो एउटा ठुलो तीर्थ हो र म के भन्छु भने अब हाम्रो जलेश्वर जल भनेको जलेश्वर आकाशमा झरेको मा पीले हानेको जलेश्वर धामको र हाम्रो यो नगरवासीका जनताहरू सबैलाई सुख सुविधा होस् र दुःखमा नहोस् र हाम्रो सोच विचारहरू बढोस् यो हाम्रो यो सोच हुने कुरा नि यो दिमागमा त 1 करोडवटा दैलो छ क्या त्यो सबै दैलो खोल्यो भने त मान्छे उड्छ उड्ने शक्ति हुन्छ तर एउटा दुईवटा मात्रै खोलिन्छ त्यसले गर्दाखेरि त्यो खोलियोस् र हामीले त्यो त्यस खोलेर त्यसबाट बानी आएको त्यसबाट ज्ञान आएको चाहिँ हामी सबैले ग्रहण गर्नु पाउँ यही कुराहरू अनुरोध गर्न म चाहन्छु र पुराण पढाउने हामी यज्ञ हुमादि गर्ने सेवा लगाउने हामी पनि गरेको हुमादि गर्छौँ सेवा लगाउँछौँ हाम्रो मन्थन छ हाम्रो वेद छ हाम्रो चाहिँ छ कथाहरू हाम्रो मन्थनहरू छ माघहरूको अवतार यसरी हुँदै आयो यो यसमा यस्तो हो भने हाम्रो कथाहरू छ त्यो पनि तपाईँहरूले सिक्ने तपाईँले जान्ने त्यसले उपभोग गर्ने उपभोग गरेपछि जान्ने कुरा हो त्यसले गर्दाखेरि त्यो जान्नुभयो भने तपाईँहरूको शरीरलाई राम्रो हुन्छ स्वास्थ्य हुन्छ तर यही कुरा भन्दै म अब यहाँ विभिन्न जाति यहाँ जम्मा भएका छौँ आज यो जलेश्वरको एउटा जन्मोत्सव भनौँ यस कार्यक्रममा हामी यसरी सहभागी भनौँ भयो र हामीले विभिन्न गुरुहरू पनि आफ्नो आफ्नो पन्थका गुरुहरू सबै पाल्नुभयो आउनुभयो मलाई खुसी लाग्यो र तपाईँ जनताहरूलाई मेरो तर्फबाट चाहिँ जनताले मेरो प्रत्येकले मेरो आशीर्वाद छ मेरो आशीर्वाद लागोस् र हामी दुःखी नहोस् हाम्रो देवधाम मन्दिरहरू हामी रक्षा गरोस् र भूकम्प पनि नहोस् भूकम्पले ठुल्ठुलो घर बनाए भत्काइदिन्छ बिगारिदिन्छ र भूकम्प पनि सालै पछि जाने अहिले त्यस्तो हुनु थालेको छ त्यसले गर्दाखेरि पृथ्वी बचोस् पृथ्वी बाँच्यो भने हामी बाँच्न सक्छौँ र पृथ्वी रहेन भने हामी हाम्रो मुन्दुमले के भन्छ भने मुसुन्ने माग खेसुने माग मुसुन्ने खेसुने भइहालिन्छ सकिहाल्छ त्यस कारणले हामी पृथ्वी बाँचौँ म यही कुरा भन्छु पृथ्वी चाहिँ कसरी बचाउन सकिन्छ भन्ने कुरामा हाम्रो आधुनिक वैज्ञानिक सोचमा जाउँ हामी त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले सम्झौँ हामी पृथ्वी रहेको फलमा पार्टीका प्रधानमन्त्री हुने अहिले फलमा पार्टीका प्रधानमन्त्री हुने राष्ट्रपति हुने के हुने स्वार्थ हुन्छ पृथ्वी नै रहेन भने सकिसकिहाल्छ त्यसले गर्दाखेरि हेर्नुहोस् ताराहरू गर्दैछ तारा पनि पृथ्वी ठुलो गर्दैन 13 बजे यो त ईश्वरको शक्तिले फेल हुने मात्रैको नभए पनि चिना छ तान्छ र यस्तो समस्याहरू छ यसबाट चाहिँ हामी जोगिनुपर्छ ईश्वरको भक्तिहरू पनि त्यो अफेक्ट खेलिन्छ जान्छ र ईश्वरबाट शक्ति पाइन्न त्यो हुँदैन त्यसले गर्दाखेरि यहाँ पहिला पनि तारा खसेर एकपल्ट यो प्रलय भएको हो जमिन फेरि आउँदैछ यसबाट पनि जोगिनुपर्छ र पृथ्वीका आयु यसरी अलि अन्त भइरहेको छ त्यसले गर्दाखेरि तपाईँ हामी यज्ञ गरौँ हुमादि गरौँ पूजाआजा गरौँ तर पात चाहिँ नगरौँ है र हाम्रो गाउँ हाम्रो समाजमा छोरी चेलीको सुर्ती खाने चलनहरू छ त्यो गर्नु हुँदैन र देवी देवतामा भोग हत्या गर्ने चलनहरू छ त्यो गर्नु हुँदैन हिन्दू धर्ममा पनि मैले चारवटा विभाजन हेरेको छु हिन्दू धर्मभित्र पनि एउटा राम्रो काटेर पूजा गर्ने छ एउटा चाहिँ मान्छे काटेर पूजा गर्ने छ एउटा चाहिँ हामी जस्तै शुद्ध हो त्यो शुद्ध र एक भएर यो समाज सुधार्नुपर्छ यो भित्र पनि यो भित्र पनि सुध्रिनुपर्छ भन्छु यहाँ तिन चार खालको देखिराखेको छु को राजा वीरेन्द्र भोको राजा अहिले त्राङ्गै काट्यो उपाथ्यमा काट्यो उता गमला गमा छेन भएर काटे त्राङ्गै काट्यो राज्य पनि समाप्त गरे यस्तो छ त्यस कारणले भोग हत्या चाहिँ नपाउनु हामी सबै जातिले
हामी गर्नुपर्ने देवताले समाउँछ यदि देवताले तौडिन्छ मान्छेलाई देवताले कमाउँछ यदि हामी फुल फलेरोले गर्ने गरौँ र म यही भन्छु मैले मेरो नेपाली दाजुभाइहरूलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु र अहिले खाइन पिन विभिन्न खालका छन् यो हाम्रो पेट त ईश्वरले त बलियो बनाइदिउँ हामी जाँड पिलाउँछौँ र सी लाउँछौँ र पान सुपारी नै हाल्छौँ सबै रहेको छानेकै हो मासु भेट्दा मासु दिदी भेट्दा दिदी हालेपछि हाम्रो आन्द्रा गुडीले भन्दा खाने त कच्चा भएदेखि पौकिरहन्छ क्या त्यसले गर्दाखेरि यस कुराबाट अलिकति चिन्तनशील बनौँ र पैसा पनि बचाउन हौ पैसा न जुवा मात्रै खेर प्रकार हुँदैन पैसा पनि बचाउनु पर्छ पैसा बचाएर छोराछोरीले पढाउनु शिक्षा दीक्षा दिनु हाम्रो बाबुहरूले यी यी दिएको छ हामीलाई हामीले ज्ञान अथवा ज्ञान दिएको छ हामीलाई यी र हामीहरूबाट नै यही भइराखेको छ तपाईँहरूलाई र हामीले जीवा त्यहाँ नगर्ने र किनभने वैज्ञानिकहरूले भर्खरै पत्ता लगाएको सुँगुरको मासु खाने छिटै मर्छ अब अबदेखि त्यो हो पनि अब यो वातावरण दूषित हो फ्याक्ट्री कारखानाले हाम्रो हावापानी बिगारिदियो बिगारेपछि वातावरण दूषित भएपछि त्यो रोग आउँछ तर अहिले मच्छेडा पनि खालफल जन्मिनु थाल्दैन होइन मच्छेडाको पहिला कस्तो थियो मच्छर पहिला औलो मात्रै मात्रै देखिन्थ्यो अहिले त किरा थियो मच्छरले टोटो के हुन्छ अरे खुट्टा सरिन्छ कि यस्तो खालका रोगहरू पनि आइरहेको छ त्यसले गर्दाखेरि हामी सबैसँग समाधान गर्नुपर्छ यी मन तपाईँहरूलाई सम्झाउँदै यी ज्ञान दिँदै म चाहिँ अब धेरै लामो बोल्दिनँ म अब जानु पनि पर्ने भएको हुनाले अब हाम्रो शङ्कराचार्यज्यूहरू हाम्रो शक्तिपीठका हाम्रो उच्च स्तरका धार्मिक नेताहरू हुनुहुन्छ र हाम्रो समाजभित्र पनि यो कुराहरू छ यहाँ अहिले हाम्रो नेतृहरू छन् यहाँ राईहरू राईलिम्बूहरू हामीले खानेकुरामा अलिक कन्सिप हुँदै जाँदा चाहिँ उतापट्टि थुप्रिँदैछ त्यो नि अनि त्यसले गर्दाखेरि यसलाई कन्टेनर चाहिँ कहाँ बनाउने हो भने सोच्छौँ अब यसलाई राख्ने कन्टेनर त चाहियो फर्मुला जम्मा गर्ने कन्टेनर त चाहियो त्यसले गर्दा तपाईँ हामी सबैले यो कुरा चाहिँ सम्झेर अब अलिअलि गरेर अनि एकापट्टि छोड्दै हो भने उतापट्टि थुप्रिँदैछ अनि यही छ समस्या अनि यसले गर्दाखेरि हामीले सघाउनु सक्यो भनेको धन थुप्रिँदै रहेछ अनि यही कुरा हो हामीले चिन्तन गर्नुपर्ने मनन गर्नुपर्ने खानेकुरामा चाहिँ अलिकति शुद्धि रहँ यही मेरो बिन्ती छ हामी विद्वान हाम्रो पत्रकारहरू छन् हाम्रो विद्वान मित्रहरू छन् धेरै पढाइ लेखा छन् अहिले त एक्सेस पढेका छन् लेखा छन् अहिले त हाम्रो कलम चल्छ हात चल्छ नखाने त यो नखाने यो खाने लेख्नु थालौँ हामीले पुस्तक तयारी गर्नु थालौँ यही कुरा म हाम्रो गर्नु चाहन्छु र मेरो आशीर्वाद यति नै हो र म त लाखौँ मान्छे तपाईँले भेटाउनु भएको छ मेरो सबै आशीर्वाद लागोस् यो ज्ञान लागोस् यो त्यस्तो परिस्थिति आइराखेको छ अब एक ठाउँ यसले खाँदैन भने अर्कोले सुरु गरिहाल्छ अनि त्यसले गर्दाखेरि अब पहिला पृथ्वीनारायण शाहको शासनले बेग काटी खानु बन्द गरेको थियो सबैले छोडेको थियो अहिले त नयाँ फेरि तामाङहरू जन्म थाले अब हामी जहाँ चाहिँ छोड्दैछ नयाँ फेरि नयाँ मतपाली सुरु भयो अनि यो त अप्ठ्यारो छ कि आफ्नैबाट हामीले सम्झेर आफ्नै नै सोचेर हामी अलग बनाउनु पर्छ र मात्रै सक्छौँ नभए सकिँदैन त्यसले गर्दा यही कुरालाई तपाईँहरू म प्रशंसा गर्दै तपाईँहरूलाई सम्झाउँदै म मेरो शब्द यहाँ गाउन म चाहन्छु आज हाम्रो जति पनि अब हामी जम्मा भयौँ मेरो आशीर्वाद रहोस् यसमा तपाईँ फेरि फेरि यसो जम्मा हौ यो पनि मैले मेरो कामना छ र हाम्रो जडेश्वर धाम मानहिमलाई हामी सबैले रक्षा गरोस् र हाम्रो किराँतेश्वरले हामीले सबैले रक्षा गरोस् सबैमा प्रेरणा रहोस् सबैमा ज्ञान रहोस् यही कुरा म हाम्रो गर्दै म बिदा लिन चाहन्छु आशीर्वाद धन्यवाद चाहिँ